10 महाविद्यामा के परे? काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता छ, विद्या धुमावती तथा। कुनै पनि मान्छेलाई हेरेर त्यसको भविष्यवाणी गर्न सक्नुहुन्छ? डेफिनेटली यो त प्राइमेरी लेभलको कुरा भयो बाबु। मैले हजुरलाई भन्न सक्छु। अहिले तपाईलाई मसँग मेरो कुरा केही भन्नुहुन्छ भने म तपाईको भन्न सक्छु प्रमाणित रूपमा। ल हामी दुईजना अहिले यहाँ छौँ हैन, अर्को साथी जनकजी हुनुहुन्छ, म प्रेम भए। हामी दुईजना मध्ये हैन, हामी विवाहित हो कि अविवाहित हो कि त्यो भन्न सक्नुहुन्छ त हजुरले? अब विवाहित मकरको स्वामी शनि हो। तपाईले बोलेको कुरो तपाई मुखले नबोल्नी, तपाई एउटा लक्ष्य लिनी, पछि गन्तव्य स्थानमा त्यो लक्ष्य पुरा र छोड्ने मान्छे हो तपाई वैवाहिक जीवनमा अगाडि बढ्ने मान्छे हो। ग्रहखण्डको गतिमा तपाई साहसी हो, लिडरशिप हुन सक्ने, नेतृत्व गर्न सक्ने शक्तिशाली मान्छे पनि देखिन्छ। पढेको थिए घटना र विचारमा खेलबाज बेग्मी भनेर उहाँले नाम तोक्नु भएको थिएन। कुनै गैर राजनीतिक व्यक्ति यो देशको बालुवाटारमा पुग्दैछ, यो म ठोकुवा गरेर भन्छु। सरकारी कर्मचारी होइन, कुनै गैर राजनीतिक फिल्डको व्यक्ति भनेर ठोकुवा गर्नु भएको थियो। नभन्दै सेपरेसन अफ पावरलाई उल्लङ्घन गर्दै त्यतिखेर खेलबाज बेग्मीलाई प्राइम मिनिस्टर कार्यकारी भनौँ न मन्त्री परिषद अध्यक्ष बनाइयो र शक्तिशाली ऊर्जामय तरिकाले उहाँको नाडी समात्छु। ओम पुण्य गौतम मुखार बिन्दम सर्वसिद्ध घोर रूपे महारावे सर्वशत्रु भयङ्करी भक्तव्य वर्दी देवी त्राहिमाम शरणागतिम मुखार बिन्दम रूप लक्षण विचार शक्ति वल्लभाय देवी भगवती महाकाली देवी प्रपन्ना प्रसिद्ध शक्ति वल्लभाय रक्तबीजवती देवी चण्ड मुण्ड विनाशिनी नमस्ते काली के काल महाभय विनाशिनी शिव रक्ष जगदात्री प्रसिद्ध हरवल्लभी प्रणमामि जगदात्रीम जगत्पालनकारिणी। पुण्य गौतमको ग्रह मलाई नेपाल भूषणले लिएर जानुभयो आफ्नो निवासमा। मलाई गुरु म प्रधान सेनापति हुन्छु कि हुन्न भन्नुभयो उहाँले। तपाईँ हुनु मलाई काठमाडौँका माताहरूले जम्मैले मलाई भनेका छन् तपाईँले भनेको कुरो मिलेन गुरु भन्नुभयो। नेपाल भूषणले यो सत्य कुरा तिन तारे गर्ने मैले त्यतिखेर के भनेको थिएँ भने तिनै माताले भनेको भए तिनैमा विश्वास गर्नुहोस्, म जान्दिनँ तपाईँ कुनै पनि हालतमा नेपालको प्रधान सेनापति पदमा हुनु हुँदैन भनेर भने थिए। नभन्दै त्यसको 15 दिन पछाडि गौरव शमशेर जङ्गबहादुर राणा प्रधान सेनापति भए। यस्ता कुराहरू 1000 भविष्यवाणी होलान् मेरा। मैले नभनेको प्रचण्डलाई गरिनँ कि माधव कुमार नेपालको गरिनँ कि मैले झलनाथ खनालको गरिनँ कि देशको भविष्यवाणी म यसो हेर्ने भनेको चाहिँ मैले हेर्नु भनेको साइन्टिस्ट वैज्ञानिक तरिकाले। यो विज्ञान भन्दा नि ठुलो हो क्या। यो कुकुरो काट्ने बोको काट्ने यता नेपालको राजनीतिलाई उथल पुथल हुन्छ भन्ने नसोद्धा हुन्छ। हाम्रो के छ भने मैले भन्न खोजेको हाम्रो नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि स्वामी मङ्गल देवता गण गुरु जुपिटर प्लानेट र मुन प्लानेट शक्तिशाली छ। यी मुन प्लानेट र जुपिटर प्लानेटको प्रतिबिम्ब रे पोजिटिभ रेले गर्दाखेरि हाम्रा राजनीतिक दलका नेताहरू खड्ग प्रसाद ओली पुष्पकमल दाहालमा एउटा हाई लेभलको हाई एनर्जेटिक पावर आउँछ। कसैसम्म घुँडा टेकेर अर्काले दबाब दिएर त्यो दबाबमा बग्न सक्ने अवस्था हाम्रो ग्रहको गतिले दिँदैन। यहाँ समझदारीमा उथल पुथल हुन सक्छ। कास्कीको ढिकुर पोखरीमा जन्मनु भएको आद्रा नक्षत्र उहाँको मिथुन राशि छविलाल उहाँको नुहारणको नाउँ प्रचण्ड पुष्पकमल दाहाल भनी उहाँको नि प्रभाव ग्रह गति बलियो छ। मैले कुण्डली हेरेर भनेको कुरा हो। साटा यो त राजनीतिक वृत्तमा त भइहाल्छ नि। भनेपछि केपी ओली पछिको जसरी पनि प्रधानमन्त्री चाहिँ प्रचण्ड नै हुन अब यो ठुलो चाड हो। यी सबैलाई मथन गरेर हेर्दाखेरि अनि पुष्पकमल दाहालको बलियो अवस्थाहरू छ। पशुनां पतिं पापनाशं परेशं गजन्धस्य कृतिम् आसनं वरेण्यं जटाजूटमध्ये फुरदाङ्गवारिं महादेवमेकं मरामि मरारिं। जति उहाँको उमेर बढ्दै गए पनि मैले हिँडेको वे अलिकति गल्ती रहेछ भनेर उहाँले पश्चाताप मानेर उहाँ पनि उहाँको फेस रिडिङबाट उहाँका बोलीचाली हाउभाउ वेशभूषा रीतिरिवाजबाट उहाँ पनि फर्कनु पर्ने ग्यारेन्टी प्रमाणी सम्भावना छ। एउटा समेट्ने खाले सकारात्मक केही ऊर्जामय कुराहरू छन्। रवि लामिछाने जसरी मैले चाहिँ हाम्रो पुण्य गौतम उहाँ बाबुको मैले भने रवि लामिछाने बाबुको पनि भविष्यमा एउटा उज्जवल तारा भएर आउने ग्रह गति अवस्था ग्रहको गतिहरू प्रमाणित रूपमा छ। पूर्व राजा ज्ञानेन्द्रको
ग्रहको अवस्था कुण्डलीको अवस्था सबै हेर्दाखेरि अहिले इमिडिएटली तत्काल यो देशमा शासन सत्ता सम्हाल्न सक्ने हैसियत हुँदैन, उहाँ आउनु हुँदैन। के भन्छ त्यसलाई हो त्यो उसमा घोलेर मजाले रस बनाएर त्यो खाने, सूर्यको तपाईँको सूर्यको घाम उदाउने बेलामा सूर्यको रे त्यो गिलासमा पार्ने। ओम नीलकुण्ठम कालमूर्तिम कालज्ञम कालनाशनम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यते नीलकण्ठम विरूपाक्ष्यम निर्मलम निलयप्रभम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यते भन्ने यो दुर्लभ शक्तिशाली मन्त्र हुन्छ। त्यसलाई 21 चोटि पुग्ने, एकचोटि गरेर तनक्क 3 चोटि खाइदिनुहोस्। त्यो मान्छेलाई 2 वर्षसम्म कोरोना भाइरस पोजिटिभले छुँदैन। सराहनीय उहाँको शब्दांशहरू छन्। बाबु पुण्य गौतमलाई म नवदुर्गा भगवतीले रक्षा गरून्, कल्याण होस्, सुख शान्ति समृद्धि ऐश्वर्य आदिको कामना र सकल नेपाली जनताहरूलाई ओम नेपाल देशस्य सकल नेपाली जनता जनार्दन। नमस्कार दर्शकहरू, रातो पर्दा र नयाँ शैली .com एकसाथ स्वागत छ। आज हामी अलिकति फरक विषयवस्तुमाथि रहेर कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम। त्यस्तै आफ्नो विलक्षण यो भविष्यवाणीका कारण चाहिँ चर्चामा रहिरहने व्यक्तित्व विहङ्गम राज तिमल सेना, चर्चामा रहिरहने व्यक्तित्व विहङ्गम राज तिमल सेना आज हामीसँग हुनुहुन्छ। खास गरी तिमल सेनाज्यूले चाहिँ थुप्रै भविष्यवाणीहरू गर्नुभएको छ, जस्तो कि प्रधान न्यायाधीश बाहलावाला प्रधान न्यायाधीश खिलराज रेग्मी त्यति बेला प्रधानमन्त्री हुन्छन् भन्ने यो आम जनचासो र जिज्ञासाको विषयभन्दा फरक पाटो थियो। तर उहाँ प्रधानमन्त्री हुनुभन्दा झन्डै 9 महिना अगाडि उहाँले त्यो भविष्यवाणी गर्नुभएको थियो। र त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि दोस्रो पटक प्रधानमन्त्री हुन्छन् भनेर पनि उहाँले भविष्यवाणी गर्नुभएको थियो। र ती सबै भविष्यवाणीहरू मिलेका पनि थिए। यी यावत विभिन्न भविष्यवाणीहरू छन् जसका कारण उहाँ चर्चामा हुनुहुन्छ र विभिन्न मिडियामा पनि उहाँको त्यो लोकप्रियता हामी देख्न सक्छौँ। त्यसैले आज हामी यो विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। खास गरी आज हामी नेपाली राजनीतिक घटनाक्रम सँगसँगै पुण्य गौतमको केही कुराहरू पनि गर्नेछौँ र अबको नेपालको अवस्था अथवा राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, शुभ मङ्गलम, ओम शान्ति। जस्तो म यता सहरबाटै जान चाहेँ होइन, मैले यसरी सम्बोधन तपाईँलाई गरिरहँदा सायद त्यो परिचयले अझै पुगेन होला होइन। खास गरी तपाईँले आफैले अझ स्पष्ट रूपमा आफ्नो परिचय दिनुभयो भने त्यो अझ सान्दर्भिक होला। धन्यवाद समग्र नेपाली जनताहरूलाई र समग्र राष्ट्र प्रेमीहरूलाई। मेरो विगतदेखि त अहिलेसम्मको परिचयात्मक त हजुरहरूलाई थाहा छँदैछ। मेरो नाम 10 महाविद्या साधक भविष्यवक्ता विहङ्गम राज तिमल सेना हो र म पूर्व नेपाली सेनामा पनि 17 वर्ष 6 महिना कार्यरत रहेँ। मेरो परिचय यही नै हो। जसरी हजुरले भन्नुभयो नि 10 विद्या, के भन्नुभयो? 10 महाविद्या। 10 महाविद्या होइन, 10 महाविद्या यस्तो जाज्वल्यमान शक्तिशाली हाई एनर्जेटिक पावरफुल विद्या हो कि यसो भनिरहँदाखेरि तपाईँलाई कस्तो किसिमको डिजिज रोग छ, देशको भविष्य कस्तो छ, देशको भविष्यवाणी कता गइरहेको छ, अहिले तपाईँ मसँग हेरिरहँदाखेरि तपाईँको फरहेड निधारमा जुन मुइले अक्षान्तर देशान्तर तपाईँले आँखाका पलक कतिचोटि तलमाथि गर्नुभएको छ, ओठका प्रभावहरू दायाँ बायाँ कस्तो प्रभावमा भएको छ, कस्ता किसिमका कोठीहरू तपाईँको चाहिँ अङ्कित चिन्हहरू तपाईँको शरीरमा रूपान्तरित छ। तपाईँ बस्दाखेरि हात पाहुरा तपाईँका अङ्ग प्रत्यङ्गहरू कहाँ चलायमान गर्नुभएको छ, तपाईँको हेर्ने दृष्टिकोण भिजन कस्तो छ, यसैको सेरोफेरोमा चिना टिप्पण हेरे भन्दा करोडौँ गुणा प्रमाणित तरिकाले भविष्यवाणी गर्न सक्ने साइन्टिस्ट भन्दा नि ठुलो विज्ञानमय शक्ति सूत्रको एउटा शक्तिशाली महाविद्या हो। यसैलाई 10 महाविद्या भनिन्छ।
10 महाविद्यामा के परे? काली तारा महाविद्या, षोडशी भुवनेश्वरी, भैरवी छिन्नमस्ता छ, विद्या धुमावती तथा बगला सिद्धि विद्या छ, मातङ्गी कमलात्मिका, यता 10 महाविद्या सिद्धि विद्या अपरकित। यी 10 देवीले पृथ्वी हल्लाइदिनुहुन्थ्यो। यी 10 देवीलाई साइन्टिस्ट हुनुहुन्छ नि, केरिङगटन, म्याक्स मुलर, सर आइज्याक न्युटन, अल्बर्ट आइन्स्टाइन, कानन डायल, उहाँहरूले समेत यो हाम्रो पूर्वीय दर्शनको यो त एउटा विज्ञान भन्दा नि ठुलो शक्तिशाली विद्या हो। यो विद्याको उहाँहरू समेत आकर्षण हुनुभएको थियो। यो भनेको 10 महाविद्याले मानव जीवनमा पर्ने अशान्ति, अस्थिरता, भ्रान्ति भइरहेको अवस्थालाई, कन्डिसनलाई समेत यसले चिरेर नराम्रा नेगेटिभ रेलाई, ब्याड इभिल्स, ब्याड प्लानेट रेलाई न्युट्रलाइज गर्ने, पोजिटिभ एनर्जेटिक पावर शरीरमा ट्रान्सफर गर्ने विल पावर, कस्मिक पावर एउटा शक्तिशाली महाविद्या हो। भनेपछि जस्तो अरू जस्तो ज्योतिषी भन्छौँ नि हामी, ज्योतिष विद्या भन्छौँ नि, त्यो विद्या पनि यही 10 महाविद्या अन्तर्गत पर्छ कि यो फरक बाटो हो? लगभग यो भनेको 10 महाविद्या भनेको एउटा विचित्रमयको शैली भविष्यवाणी हो। उहाँहरूले लग्नकुण्ड जस्तो ज्योतिष विषयमा के हुन्छ भने लग्नकुण्ड विद्यागर कहाँ छ, भाग्यगर कहाँ छ, कर्मगर कहाँ छ, स्त्रीगर, पुत्रगर, भविष्यगर, एउटा सफ्टवेयर चाहिँ कम्प्युटरमा हालेर पनि यो साधारण हेर्न सकिने कुरा भयो। यो भनेको तपाईँलाई मैले अहिले भनिरहेँ, यति शक्तिशाली महाविद्याको तपाईँको अनुहार हेरेर, तपाईँको बोलीको प्रभाव हेरेर, तपाईँको होल पार्ट्स अफ द बडी स्ट्रक्चर हेरेर यसको प्रेडिक्सन गर्ने विचित्रमयको अद्भुत अलौकिक शक्ति हो यो 10 महाविद्या भनेको। भनेपछि यो फेस रिडिङ जस्तै भयो होइन कि? फेस रिडिङ पनि भयो, तपाईँको बोलीको प्रभाव भयो, तपाईँको हेर्ने दृष्टिकोण भयो, तपाईँको स्वर छन्द गति भयो, यसको पोजिटिभ रे नेगेटिभ रे यसको प्रमाण भेरिफिकेसन गरेर भन्न सक्ने विचित्र यसमा सिद्ध गर्नु पर्यो। 10 महाविद्या मात्रै भनेर भएन नि। अहिले मैले त्यहाँ पढेका, अध्यात्मवादमा रहेका, योग साधनामा भएका कुराहरू भन्दाखेरि मेरा आँखाबाट आँसुको प्रवाह, म त त्यतातिर जान चाहन्न। यो यति कष्टमय, यति पीडामय, यति विचित्रमयको भयावह साधना हुन्छ। त्यो साधनाको त्यो मार्गतिर हामी नजाउँ। 10 महाविद्या भनेको हरेक चिज जान्न सक्ने विचित्रमय शैलीको महाविद्या हो। त्यसो भए तपाईँले कुनै पनि मान्छेलाई हेरेर त्यसको भविष्यवाणी गर्न सक्नुहुन्छ? डेफिनेटली। यो त प्राइमेरी लेभलको कुरा भयो बाबु, मैले हजुरलाई भनिदिन सक्छु। अहिले तपाईँलाई मसँग मेरो कुरा केही भन्नुहुन्छ भने म तपाईँको भनिदिन सक्छु प्रमाणित रूपमा। ल हामी दुईजना अहिले यहाँ छौँ होइन, अर्को साथी जनकजी हुनुहुन्छ, म प्रेम भए, हामी दुईजना मध्ये होइन, हामी विवाहित हो कि अविवाहित हो कि त्यो भन्न सक्नुहुन्छ त हजुरले? अब विवाहित र अविवाहित भन्ने कस्तो हुन्छ भने म भनौँ, अब तपाईँको भनौँ, अब तपाईँको नुहारको नाम के भन्नुभयो? प्रेम नुहारको नामै हो, कन्या राशि हो। कन्या राशिको स्वामी तपाईँको बुध हो। तपाईँले बिजनेस गर्ने तपाईँ प्रभावको मान्छे हो। तर तपाईँमा के छ भने आफूले वास्ता नगरे पनि धेरै स्त्रीहरू तपाईँसँग नजिक बन्न खोज्ने, प्रेम गर्न खोज्ने, प्रेमको जन्जालमा परेको व्यक्तित्व हो तपाईँ। आकर्षण हुने, एट्र्याक्टिभ हुने तपाईँको फरेडमा तपाईँका के दीप प्रज्वल्य आसन छ, स्त्रीखण्ड आसन छ। त्यो भनेको स्त्रीखण्ड भनेको स्त्रीहरू तपाईँसँग बढी नजिक बन्न खोज्ने, घुलमिल हुन खोज्ने, आकर्षण हुन खोज्ने तपाईँको यो प्रभाव छ। तपाईँलाई सबैभन्दा राम्रो बुधबार हुन्छ। तपाईँले कुनै पनि चिज औँठीहरू धारण गर्नु पन्नाहरूलाई मान्नुहोस्, हरियाली हरियो सागपातहरू, हरियाली वर्षा ऋतुहरू तपाईँलाई फलदायक हुन्छ होइन? यो त नर्मली अरू ज्योतिषीहरूले पनि भन्नुहुन्छ होइन। तपाईँले जसरी भन्नुभयो नि, कुनै पनि व्यक्तिको हावभाव अथवा त्यो हेरेर उसको भविष्यवाणी गर्न सक्छु। तपाईँले किनभने थुप्रै भविष्यवाणीहरू पनि गर्नुभएको छ नेपाली राजनेताहरूको। मैले भन्दै थिएँ, तपाईँले मेरो भन्ने कुरालाई नै तपाईँले कटाइदिनु र आफै भन्दै हुनुहुन्छ। यति भनिदिनुहोस् न, म विवाहित हो कि अविवाहित? तपाईँको चाहिँ खण्ड अब विवाहित र अविवाहितमा भन्दाखेरि तपाईँ स्त्री प्रसङ्गमा परेको मान्छे हो, बुझ्नु भएन? स्त्री प्रसङ्गमा लग्न खण्डमा परेको मान्छे हो। तर चाहिँ विवाह गरेर सिन्दुर हालेर ल्याएको मात्रैमा त्यसलाई भनिँदैन नि। स्त्रीको चाहिँ तपाईँको विवाहको निम्तो आउन बाँकी छ भनेर खण्डगति तपाईँको त्यो हो क्या? तपाईँ स्त्री खण्डमा परेको मान्छे हो, सिन्दुरपत्ती हालेर घरभित्र दुलै भएर भित्र नहुलेको अवस्था हो। यो बुझ्नुहोस् तपाईँले। मेरो चाहिँ गुरु तपाईँको स्त्री प्रसङ्ग उहाँको मेरो जनक थापा मगर हो। तपाईँ चाहिँ जनक कुमार थापा मगर। तपाईँलाई मैले अरू पनि भन्दा तपाईँको 5 वर्षमा म अब सिद्धाइदिन्छु, 13 वर्षमा, 22 वर्षमा, 27 वर्षमा नराम्रो भयावह स्थिति थियो। यसलाई केले जोगायो भन्दाखेरि
बुध र शुक्रको प्रभावले गर्दाखेरि तपाईँ जोगिनु भयो। यदि बुध र शुक्र तपाईँको मकर राशि हुनुपर्छ। मकरको स्वामी शनि हो। तपाईँले बोलेको कुरो तपाईँ मुखले नबोल्ने, तपाईँ एउटा लक्ष्य लिने, पछि गन्तव्य स्थानमा त्यो लक्ष्य पुऱ्याएर छोड्ने मान्छे हो तपाईँ। तपाईँ वैवाहिक जीवनमा अगाडि बढ्ने मान्छे हो। ग्रह खण्डको गतिमा तपाईँ साहसी हो, लिडरसिप हुन सक्ने, नेतृत्व गर्न सक्ने शक्तिशाली मान्छे पनि देखिन्छ। ल अब हजुरहरूले अरू कुराहरू म अलिकति आफ्नो पुण्य गौतम सरले केही भन्नुहुन्छ, त्यसपछि अरू कुरा गरौँ। यो अद्भुत अचम्मको कुरा के भने विहङ्गम राज तिमल सिन्हाज्यू जो एउटा तान्त्रिक साधक हुनुहुन्छ, ज्योतिष शास्त्रमा पनि उहाँको महारत छ र 10 महाविद्यामा पारङ्गत निपुण हुनुहुन्छ, प्रवीण हुनुहुन्छ, वाचाल हुनुहुन्छ, वाक्पटुतामा उहाँले महारत हासिल गर्नुभएको छ, वाक्चातुर्यता र वाक्पटुता दुवैको धनी हुनुहुन्छ र सरस्वतीको वरद पुत्र हुनुहुन्छ, मुखमा भविष्यवाणी छ। जस्तो तपाईँहरूले प्लेन वर्डमा म म्यारिड कि अनम्यारिड भनेर खोज्नुभयो नि, मैले उहाँको भाषा बुझिसकेको थिएँ कि तपाईँ अनम्यारिड भएको उहाँले सङ्केत गरिसक्नु भएको थियो। तपाईँले यो बुझ्नुपर्छ। त्यसकारण उहाँले मलाई 2 वर्ष अगाडि 2018 को कुरा हो, म यसो आर्टिकलहरू लेख्थेँ, टेलिभिजन मूलधारको टेलिभिजनमा आइसकेको थिएँ। अहिले जस्तो यत्र तत्र सर्वत्र बच्चाले पनि वृद्धले पनि चिन्ने आदि इत्यादि अवस्था थिएन। उहाँले मलाई यहाँ म हाम्रो चिन्तामणी सर र सोमप्रसाद नेपालज्यूका आउँदाखेरि तपाईँ पुण्य गौतम होइन भन्नुभयो। उहाँले पनि कतै देख्नु भएको रहेछ। मैले गुरुलाई सम्मानका साथ अदबका साथ नमस्कार अभिवादन गरिसकेपछि उहाँले यति मात्रै भन्नुभयो हिँड्ने बेलामा, यसो म कहाँ आउनु होला, यसो हेर्नुभयो शिरदेखि पाउसम्म, ज्यादै चम्किने दिन आउँदैछ, लोकले चिन्ने दिन आउँदैछ, ठ्याक्कै यही शब्द भनेर उहाँ हिँड्नुभयो। हुन त सोमप्रसाद नेपालज्यूले पनि यसो कुण्डलीको आधारमा भन्नुभएको थियो, म एउटा डाइलेक्ट्रिक मेटेरियलिजममा विश्वास गर्ने एउटा कम्युनिस्ट हुँ, समाजवादी हुँ, तर मलाई थाहा छ नासाले पनि ज्योतिष शास्त्रलाई अहिले अथेन्टिसिटी दिएको छ, त्यसलाई लेजिटिमाइज गरेको छ। र नारायणमान बिजुक्से जस्तो भेटरान कम्युनिस्टले पनि के भन्नुभएको थियो भने साक्षात् अहिले मार्क्स जीवित हुनुहुन्थ्यो भने पनि उहाँले ज्योतिष शास्त्र एउटा विज्ञान हो भनेर प्रमाणित गर्नुहुन्थ्यो र त्यसलाई मान्नुहुन्थ्यो। र यो भनेको तपाईँ जन्मिँदा प्लानेटको अवस्था के थियो भनेर त्यो आधारमा प्रेडिक्सन गर्ने कुरा हो। यद्यपि भाग्यमा छ भन्दैमा कर्म नगर्ने हो भने डोकामा दुध अडिँदैन भन्ने कुरो आह्वान छँदैछ हाम्रो। र मैले चाहिँ उहाँलाई अन्तर्राष्ट्रिय स्तरको लुप्त मणिको रूपमा देखा परेको व्यक्तित्व भनेर यसरी उहाँको सम्मान गर्न चाहन्छु। मलाई आज पनि सम्झना छ पुष्पकमल दाहाल प्रचण्डज्यूको विषयमा म कुनै अन्धविश्वासी भएर भनिरहेको छैन। मैले उहाँको इन्टरभ्यू नै हेरेको थिएँ, सम्भवतः तरुणमा। उहाँले त्यतिखेर तरुण र घटना र विचार दुवैमा आएको थियो, त्यसको कटिङ पनि होला मसँग। सायद 67 सालमा उहाँले यो भन्नुभएको छ, 66 कि 67, जतिखेर कमरेड प्रचण्ड फेरि प्रधानमन्त्री हुने सम्भावना दूर दूर क्षितिजसम्म पनि दृष्टिगोचर हुँदैन थियो। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने टाइम लाइनै तोकेर ठ्याक्कै भन्नुभएको थियो, यो उहाँ एकचोटि फेरि प्रधानमन्त्री हुने योग छ र अवश्य पनि हुनुहुन्छ भन्दा धेरै मान्छे हाँसेका थिए। आखिर त्यही भयो। र खेलबाज रेग्मीज्यूको विषयमा पनि उहाँले बोलेका कुरा अहिले पनि अर्काइभमा छ, भिडियो छ भनेर उहाँको दाबी छ। र मैले पनि त्यतिखेर उहाँको इन्टरभ्यू पढेको थिएँ घटना र विचारमा। खेलबाज रेग्मी भनेर उहाँले नाम तोक्नु भएको थिएन। कुनै गैर राजनीतिक व्यक्ति यो देशको बालुवाटारमा पुग्दैछ, यो म ठोकुवा गरेर भन्छु, सरकारी कर्मचारी होइन, कुनै गैर राजनीतिक फिल्डको व्यक्ति भनेर ठोकुवा गर्नुभएको थियो। नभन्दै सेपरेसन अफ पावरलाई उल्लङ्घन गर्दै त्यतिखेर खेलबाज रेग्मीलाई प्राइम मिनिस्टर कार्यकारी भनौँ न मन्त्री परिषद अध्यक्ष बनाइयो। र मैले उहाँको अर्को एउटा विशिष्ट लक्षण, जस्तो मूलधारको टेलिभिजन सबैमा उहाँको इन्टरभ्यू छ, ऋषि धवलाजीको प्रोग्राममा छ, अन्त पनि छ। र यस हिसाबले एउटा गहिरो साधना भएको, तान्त्रिक साधना भएको व्यक्ति पनि उहाँ हो। कालो जादु, टुना मुना आदि इत्यादिको विषयमा पनि उहाँलाई थाहा होला, जानकारी होला। र उहाँ विशिष्ट विलक्षण व्यक्तित्व हुनुहुन्छ, यसमा कसैले डाउट गर्नु पर्दैन। ओके, अब प्रधानमन्त्रीको त्यस्तै विभिन्न राजनेताहरूको उहाँले भविष्यवाणी गर्नुहुन्छ, त्यो मिल्दै पनि आएको छ। तपाईँलाई पनि हेरेरै भविष्यवाणी गर्नुभएछ, त्यो पनि मिल्यो होइन। अब चाहिँ तपाईँ पनि एउटा राजनीतिमा अगाडि बढ्न चाहनुहुन्छ। तपाईँले औपचारिक अथवा अनौपचारिक कुराकानीमा तपाईँ अब आगामी महाधिवेशनमा चाहिँ नेकपाको म सचिवमा उम्मेदवारी दिन्छु भन्ने कुरा गर्नुभएको छ होइन। नेकपाकै म अध्यक्ष
अध्यक्ष हुने त्यो बाटोमा छु पनि भन्नुभएको छ तपाईँले, लक्ष्य छ भन्ने भन्नुभएको छ। साथै प्रधानमन्त्री, तपाईँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने केही जमात पनि छ होइन। त्यसैले आज गुरुले चाहिँ यो विषयमा केही भविष्यवाणी गर्न सकिन्छ पुण्य गौतम? मजाले सक्छु। म पहिला सर्वप्रथम पुण्य गौतमको म चेहरा फेसको रिडिङ गर्छु र तपाईँहरूको सामु हजुर म एउटा दुर्लभ शक्तिशाली ऊर्जामय तरिकाले उहाँको नाडी समात्छु। ओम पुण्य गौतम मुखारविन्दम सर्वसिद्ध घोर रूपे महारावे सर्वशत्रु भयङ्करी भव्य वर्दी देवी त्राहि माम शरणागतिम मुखारविन्द रूप लक्षण विचार शक्ति वल्लभाय देवी भगवती महाकाली देवी प्रपन्ना प्रसिद्ध शक्ति वल्लभाय रक्तबीजवती देवी चण्डमुण्ड विनाशिनी नमस्ते काली के काल महाभय विनाशिनी शिव रक्ष जगद्धात्री प्रसिद्ध हरवल्लभी प्रणमामि जगद्धात्रीम जगत्पालनकारिम। पुण्य गौतमको ग्रह जिउरामा बुध ग्रह सरस्वती माता विराजमान। सरस्वती माता जगदम्बिका भगवती सरस्वतीको जिउरामा निवास छ। पुण्य गौतम आफैमा एउटा ऊर्जामय शक्तिशाली विद्युत व्यक्तित्व हो। उहाँले पढाइमा पनि एउटा तीक्ष्ण, हाम्रो जिरे खुर्सानी भनिन्छ नि, जिरे खुर्सानी स्वभावको छ। तर उहाँको पनि कमेन्ट गर्छु, कम्प्लेन म आज गर्छु। उहाँले बोल्न एकदम कन्ट्रोलिङ गर्ने हो भने, बोल्न अड्कलेर ठिक ठिक व्यक्तित्वहरूसँग गर्ने भने अझ उहाँ चर्चाको शिखरमा। मैले उहाँलाई 2 वर्ष अगाडि मैले पुण्य गौतमले भन्नुभयो गुरुजी, अनि मैले तपाईँ पुण्य गौतम होइन भने हो गुरुजी, मैले व्यङ्गम रात्रि होइन हजुर भन्नुभयो। मैले उहाँको शिरदेखि त तलसम्म यसो 10 महाविद्याको नमस्ते चण्डिके चण्डी चण्डमुण्ड भन्ने महामन्त्रद्वारा मैले आँखा नझिम्काइदिन निहालिरहेँ। मैले त्यतिखेर उहाँलाई कसरी नै चिन्दैन थिएँ। मैले त्यतिखेर के भनेको थिएँ भने, पुण्य गौतम बाबु तपाईँ अब एकदम जसरी सूर्य र चन्द्रमाको उदयमान उज्यालो प्रकाशमय किरण जतासुकै छरिएको छ, त्यस्तै तरिकाले नेपाली जनतामा तपाईँ घुलमिल भएर प्रकाशमय भएर जाजल्यमान हुनुहुन्छ भनेर मैले भविष्यवाणी गरेको। मेरा 1000 भविष्यवाणी छन्। अहिले उहाँले त सठिक कुरा भन्नुभयो, सठिक कुरामा भन्नुभयो। मैले नेपालको प्रधान सेनापति गौरव शमशेर जवरा र नेपाल भूषणचन्दको प्रतिस्पर्धा थियो। मलाई नेपाल भूषणचन्दले लिएर जानुभयो आफ्नो निवासमा। मलाई गुरु म प्रधान सेनापति हुन्छु कि हुन्न भन्नुभयो उहाँले। तपाईँ हुनु, मलाई काठमाडौँका माताहरूले जम्मैले मलाई भनेका छन् तपाईँले भनेको कुरो मिलेन गुरु भन्नुभयो। नेपाल भूषणचन्दले यो सत्य कुरा 3 तारे गर्ने हुनुहुन्थ्यो। मैले त्यतिखेर के भनेको थिएँ भने, तिनै माताले भनेको भए तिनैमा विश्वास गर्नुहोस्, म जान्दिनँ तपाईँ कुनै पनि हालतमा नेपालको प्रधान सेनापति पदमा हुनु हुँदैन भनेर भने थिएँ। नभन्दै त्यसको 15 दिन पछाडि गौरव शमशेर जङ्गबहादुर राणा प्रधान सेनापति भए। यस्ता कुराहरू 1000 भविष्यवाणी होलान् मेरा। मैले त भनेको प्रचण्डलाई गरिनँ कि माधव कुमार नेपालको गरिनँ कि मैले झलनाथ खनालको गरिनँ कि देशको भविष्यवाणी। म यसो हेर्ने भनेको चाहिँ मैले हेर्नु भनेको साइन्टिस्ट वैज्ञानिक तरिकाले। यो विज्ञानभन्दा नि ठुलो हो क्या, यो कुखुरो काट्ने बोको काट्ने यस्तन्त्र भन्ने यस्ता कुरालाई मलाई ढुङ्गा रातो पेट तातो यस्ता कुरालाई म विश्वास गर्दिनँ। यो साक्षात पर म अलरेडी ज्योतिष थिएँ। ग्रह कुण्डली त म 15 वर्षमा हेरिन्थेँ। ज्योतिषको ग्रह कुण्डली राशि कुण्डली म त 15 वर्षमा हेर्थेँ। त नौलो कुरै होइन। मैले योभन्दा ठुलो दुर्लभ शक्तिशाली अनुहार चेहराहरू निकालेर विचित्रमयको भविष्यवाणी गर्छु। त्यो अहिलेसम्म नेपाली जनतालाई परिपूर्ण भएको छ र डक्टरहरूबाट नभएको जस्तो टाउको दुखेको, मानसिक मेन्टली डिप्रेसन छ, छाती दुख्छ, लम्बर भट्टेप्रा दुख्छ, अब मान्छे पागलपना जिन्दगीदेखि विरक्त हुन्छ, धर्मशास्त्रमा विश्वासै लाग्दैन, अब मेरो आत्महत्या गर्नेदेखि केही उपाय छैन। त्यस्तालाई समेत मैले यो नेपाली जनतालाई मैले अहिलेसम्म 800-900 जनाको मैले उपचार पद्धति, दुर्लभ उपचार पद्धति गरेर मैले बचाएको छु। अनि पुण्य गौतम प्रधानमन्त्री बन्न सक्ने सम्भावना रह्यो? उहाँको अहिले प्रधानमन्त्री भन्ने खण्ड न, उहाँको जिउरोमा अमृतमय सरस्वतीको निवास छ। वाक्य बोल्ने विचित्रमय। अहिले मैले जिरे खुर्सानी पुण्य बाबुलाई मैले भनिसकेँ। जिरे खुर्सानी कति पिरो हुन्छ आफै बुझ्नुहोस्। सूर्य र चन्द्रमाको प्रकाशमय अवस्थाहरू पनि छ र उहाँलाई महाविद्याद्वारा एउटा उहाँको पनि
कस्ता कस्ता ऋषि महर्षि देवादि देव महादेव भगवान् राम यस्तालाई नि ग्रह दशा लागेको थियो। भगवान् रामका नि गुरु हुनुहुन्थ्यो, भगवान् रामका नि गुरु हुनुहुन्थ्यो, श्रीकृष्ण भगवान्का गुरु हुनुहुन्थ्यो गर्गाचार्य। यस्ता यस्ता गुरु जसलाई पनि ग्रह लाग्छ उहाँलाई पनि केही कुप्रभाव ब्लकिङ गर्ने, हिस्सीमा उडाउने कुप्रभाव कुतत्व स्याटर्न प्लानेट नेगेटिभ रे स्याटर्न नराम्रो स्थानमा छ। स्याटर्न भनेको शनि हो। त्यो शनिलाई यो 10 महाविद्याको दुर्लभ सुप्रिम पावर सुपेरियर लाइटद्वारा त्यसलाई वार्निङ गराउनुपर्छ। अनि उहाँको जाजोले मान पुण्य गौतम म यो कुरो जान्छु, जिउरामा एउटा विचित्रमयको अद्भुत जगदम्बिका मा बस्नुभएको छ। राष्ट्रको लागि एउटा अर्नामेन्ट, उहाँ नेपाल भूमि नेपाल देश राष्ट्रको एउटा अर्नामेन्ट हो बाबु। पुण्य गौतम ओम सुख शान्ति समृद्धि दीर्घायु, उहाँलाई म आशीर्वाद, मेरो 10 महाविद्याको आशीर्वाद छ। पुण्य गौतम राष्ट्रको लागि एउटा आवश्यक व्यक्तित्व हो। म त जान्छु प्रधानमन्त्रीको लागि उहाँलाई राखेर नाडी समातेर आसनमा राखेर सबको ग्रह गति के कसो छ अहिले त भन्ने बेला भएको छैन, त भन्न मिल्दैन। ओके, अब चाहिँ जेहोस् गुरुदेव जस्तो एउटा वाक्सिद्धि भएको एउटा विलक्षण व्यक्तित्व, अन्तर्राष्ट्रिय स्तरको 10 महाविद्या साधना भएको व्यक्तित्वले यति कुरा उहाँको मुखारबिन्दबाट यति कुरा आउनु भनेको मेरो अभाग्य हो। संयोगले फेरि आज यो कुन विचित्र एउटा संयोगले हामीलाई डोराउँदै यहाँ ल्याए थाहा छैन। हामी अन्त जाँदै थियौँ, त्यहाँ हिटाटोलमा गएर यसो चिया पिउँ भन्दा गुरुदेव एउटा सादगी जिन्दगीको मान्छे ठ्याक्कै यहाँ भेट भयो। त्यसपछि यहाँ आइयो र मूलधारको सबै टेलिभिजनले गुरुको इन्टरभ्यू पनि कभर गरेको छ। ओके, अब चाहिँ थोरै नेपालको पनि भविष्यवाणी गरौँ। नेपाली राजनीतिमा बेला बेलामा यो द्वन्द्व होइन, आन्तरिक किचलो यो एकदमै धेरै छ। सँगसँगै अब भर्खरै मात्र भारतीय जुन गुप्तचर संस्था छ रहका प्रमुख पनि नेपाल आएर गएका छन् र अब खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ ढल्छ भनेर एक थरीले पनि भनिरहेका छन्। यसमा चाहिँ हजुरको के छ भविष्य? सावन्त कुमार गोयल नरमाडे आउनु अगाडि, प्रधान सेनापति आउनु अगाडिको सिचुएसन तपाईहरुलाई म यो भन्छु, यो प्रष्टीकरण गर्छु कि प्रधानमन्त्री नेपालको अनुराधा नक्षत्र वृश्चिक राशि स्वामी मङ्गल देवतागण छ नेपालको। नेपाल आफैमा ऊर्जामय शक्तिशाली ग्रह गतिमा छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदारीको उहाँ चाहिँ तेह्रथुममा जन्मनु भएको, उहाँको ग्रह कुण्डली नवांश कुण्डली मैले आफैले बनाएर मलाई प्रष्टीकरण छ। उहाँको ग्रहमा चन्द्रमा बृहस्पति सूर्य यस्तो जाजुल्यमान लगभग पृथ्वीनारायण शाहको ग्रह कुण्डली र केपी शर्मा ओलीको ग्रह कुण्डली ठ्याक्कै मिल्छ। खुला इल्लासमा हेर्नुहोस्, खुला इल्लास हरेक मेरा टेलिभिजनमा हेर्नुहोस्, मैले गरेका भविष्यवाणीहरू त्यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ। केपी शर्मा ओलीलाई के छ भने म उहाँ गलत्याएर निस्कने खाले मान्छे होइन, समझदारी किसिमले उहाँले नेतृत्व ग्रह गतिको प्रभावले सकारात्मक ऊर्जामय ग्रह भएपछि सकारात्मक विचार पोजिटिभ विचारबाट उहाँले चाहिँ नेतृत्व छोड्ने लिने स्वाभाविक कुरा हो। अहिले बाहिरको रेको आएर हाम्रो देश नेपाललाई चाहिँ अलि नराम्रो एकदम क्रिटिसाइज हुने, डोमिनेट हुने, नेपाल पछाडि पर्ने, नेपालमा राजनीतिक उनीहरूले हस्तक्षेप गर्ने यो भन्ने कदापि हुँदैन हो। आउनु जानुका स्वाभाविक कुरा हो। हाम्रो देशका राजनेताहरू आफैमा अडिग छन्, आफैमा सक्षम छन् र ग्रह गतिले पनि एउटा केपी शर्मा ओलीको के छ भनेदेखि यो हिरा हो कि फलाम हो कि चाँदी हो कि सुन हो त्यो पत्ता लगाएर चिन्न सक्ने एउटा विचित्रमय उहाँमा क्षमता छ। भनेपछि सक्ने विचित्रमय भनेपछि रहको प्रमुखको भेटघाटले के नेपालको सत्ता परिवर्तन केही भूमिका खेल्दैन? पर्दैन। तपाईहरु आउने जाने काम जब इन्डियाको कोही व्यक्तित्व चाहिँ अर्कै मानिसहरूले के भनिरहेका छन् भने ओली सरकार ढल्न लागिरहेको थियो अनि त्यही भएर रहको प्रमुखलाई भेटिसके पछाडि एक ढङ्गले सत्ता जोगाउने खेल भयो केपी ओली आउनै पर्दैन। ओली सरकारले चाहिँ समझदारी हिसाब किताबले नयाँ नेतृत्व नयाँ पुस्ता ल्याउनको लागि र देशले माया खण्डमा स्वयं केपी ओलीले छोडिदिनुहुन्छ। उहाँहरू आएर दबाब दिएर छोड्नुपर्ने कुराहरू हुँदैन। भनेपछि यो 5 वर्ष कार्यकालै ठिक छ, यो कार्यकाल समझदारीको हिसाब किताबमा चलखेल हुन्छ, तलमाथि हुन्छ। होइन यस्तो म अलिकति पोलिटिकल इन्टरप्रिटेसन गरौँ। गुरुदेव एउटा देशभक्त व्यक्तित्व हुनुहुन्छ। विहङ्गम राज तिमल सिन्हा भनेको यो देशको माटोलाई माया गर्ने एउटा अजर अमर देशभक्त नाम हो। त्यस कारणले गर्दाखेरि उहाँको मुखमा सरस्वतीको निवास छ जिब्रोमा। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, सामन्त कुमार गोयल मात्रै होइन महासामन्त आए पनि रहको कर्मचारी हो। उहाँ
साक्षात नरेन्द्र मोदी आए त यहाँ केही परिवर्तन हुन सक्दैन भने उहाँ आउनु होला, होटलमा बस्नु होला, 5 स्टारमा कर्मचारी सामान्य भए पनि नेपालको प्रधानमन्त्रीलाई भेट्ने एक्सेस पाउनुभयो उहाँले। त्यो त के भने हामीले पनि गर्न सक्छौँ। अब त्यस कारणले गर्दाखेरि म अलिकति यसमा केन्द्रित हौँ। उहाँले भनिसक्नु भयो नि केही तलमाथि हुन सक्छ भनेर भनिसक्नु, तपाईले बताउन गर्नु न। मुकुन्द मोहन नरवाणे जो प्रधान सेनापति हुनुहुन्छ, नेपाली सेनाको पनि अनररी चिफ भनेर एउटा घोषणा गरिन्छ, त्यो रेसिप्रोकल छ। नेपाली सेनाको चिफ पनि त्यहाँको अनररी चिफ हुन्छ, त्यो एउटा रेसिप्रोकल कुरा हो। र यसमा हामी यति मात्रै भनौँ, 374 वर्ग किलोमिटर भूगोल समेटिएको महानक्सा जारी गर्ने यो सरकार कसैसँग चुक्दैन, झुक्दैन। तपाईहरूले मैले भनेको कुरो यो बुझ्नु भएन कि हजुरहरूले विदेशी रहेको कुनै व्यक्तित्व नेपालमा प्रवेश गरेर नेपालको राजनीतिलाई उथल पुथल हुन्छ भन्ने नसोध्दा हुन्छ। हाम्रो के छ भने मैले भन्न खोजेको, हाम्रो नेपालको अनुराधा नक्षत्र, वृश्चिक राशि, स्वामी मङ्गल, देवता गण, गुरु, जुपिटर प्लानेट र मुन प्लानेट शक्तिशाली छ। यी मुन प्लानेट र जुपिटर प्लानेटको प्रतिबिम्ब रे, पोजिटिभ रेले गर्दाखेरि हाम्रा राजनीतिक दलका नेताहरू खड्गप्रसाद ओली, पुष्पकमल दाहालमा एउटा हाई लेभलको हाई एनर्जेटिक पावर आउँछ। कसैसम्म घुँडा टेकेर अर्काले दबाब दिएर त्यो दबाबमा बग्न सक्ने अवस्था हाम्रो ग्रहको गतिले दिँदैन। यहाँ समझदारीमा उथल पुथल हुन सक्छ। समझदारीमा मैले भनेको समझदारीमा अब नयाँ नेतृत्व दिउँ, मैले धेरै समय बसेँ, अब अगाडि अर्को नेतालाई पालो दिउँ, यस्ता समझदारी हिसाबले आन्तरिक हाम्रो चाहिँ दिने लिने कुराहरू चाहिँ हुन्छ। यस्ता कुराहरू भन्छ मैले भनेको साक्षात प्रमाणित तरिकाले गरेको भविष्यवाणी हो देशको अहिले मैले कुण्डलीको आधारमा। जस्तो कुरो अबको 5 वर्षपछि जो केपी ओलीजीको कार्यकाल सकिएपछि सम्भावित प्रधानमन्त्री को हुन सक्छ त? सम्भावित प्रधानमन्त्री तपाईले सोधेको जायज प्रश्न हो। अबको कार्यकालपछि गुरुको भविष्यवाणीले के भन्छ? केपी ओलीको कार्यकाल पछाडिको भविष्यवाणी अब चाहिँ हेर्दाखेरि कास्कीको ढिकुर पोखरीमा जन्मनु भएको, आद्रा नक्षत्र, उहाँको मिथुन राशि, छविलाल उहाँको, नुहारुनको नाउँ प्रचण्ड पुष्पकमल दाहाल भनी उहाँको नि प्रभाव ग्रह गति बलियो छ। मैले कुण्डली हेरेर भनेको कुरा हो। भनेपछि अब यदि बीचमै यो आन्तरिक राजनीति भयो र आपसी समझदारी भयो भने पनि 5 वर्ष नसकिँदै फेरि प्रचण्ड नै हुन सक्छ। समझदारी भएर ग्रह एक आपसमा दिने लिने साटा यो त राजनीतिक वृत्तमा त भइहाल्छ नि। भनेपछि केपी ओली पछिको जसरी पनि प्रधानमन्त्री चाहिँ प्रचण्ड नै हुन अब यो पछि चाँडो हो। जस्तो प्रचण्डको कुण्डली त तपाईले पनि हेर्नु भएको छ, के छ खास, कसको स्ट्रङ छ, केपी ओलीको छ कि प्रचण्डको छ? अब अहिले मैले तपाईहरुलाई भने खड्गप्रसाद ओलीको कुण्डली यस्तो छ कि मैले तपाईहरुलाई भने उहाँ जन्मदाखेरिको प्रभावमा सूर्य, चन्द्रमा, बृहस्पति लगभग उही लेभलको त भन्नु मिल्दैन, तर पनि कतिपय कुराहरू पृथ्वी नारायण शाहको कुण्डलीमा समेत मिलाप, त्यस्ता शक्तिशाली पराक्रमी शक्तिशाली पावरफुल ग्रह गतिहरू छन् क्या। अनि उहाँको र केपी ओलीको र प्रचण्डको एउटै कुण्डली भन्न खोजेको होइन। उहाँ केपी ओली पछाडिको ग्रह गतिमा बलवान मजबुत अवस्था तपाईको नवांश योग हुन्छ, अब नि राशि कुण्डली हुन्छ, लग्न कुण्डली हुन्छ, भुक्तभोग्य हुन्छ। यी सबैलाई मथन गरेर हेर्दाखेरि अनि पुष्पकमल दाहालको बलियो अवस्थाहरू छ। भनेपछि माधव कुमार नेपालको त अब त्यति सम्भावना रहेन। मैले भन्नु खोजेँ उहाँको नि अब अहिलेको राजनीतिमा शक्तिशाली पावरफुल व्यक्तित्व उहाँ पनि हुनुहुन्छ। त्यसको मतलब उहाँ पर्दा पछाडि पर्ने भनेको होइन कि अहिले यो पछाडि को हुनुहुन्छ भन्दाखेरि मैले नामाकरण यसरी दिएको। तत्काल उहाँको सम्भावना चाहिँ देखिँदैन। जस्तो अब खास गरी तत्कालीन माओवादीबाट टुक्रिएर जो अहिले चाहिँ यो सशस्त्र सङ्घर्ष र मा लागि परेको छ र नेपाल सरकारले पनि एक हिसाबले प्रतिबन्ध गरेको छ विप्लव नेकपा विप्लव नेतृत्वको हैन, उहाँ चाहिँ यो यता सत्ता पक्षमा आउने सम्भावना अथवा के भन्छु भने नेत्र विक्रम चन्द विप्लव पनि यो देशको नेपाली नागरिक हो, मधेसबारी पनि तराई हिमालका सबै नेपाली नागरिक हुन्। सबै हाम्रा जसरी राशि ग्रह नक्षत्र 9 ग्रह मिलेर यो देशलाई चाहिँ चलाइरहेको छ। यो हाम्रो चाहिँ पूर्वीय दर्शनको पाशुपत क्षेत्र आराध्य देव पशुपतिनाथ रहनु भएको ठाउँ। अहिले भर्खरै तपाईँ हामी चाहिँ इन्डियामा हरिद्वार वृन्दावन मथुरा गयौँ भने नेपाली कितना बुद्धू है, अपने सिर को छोड़कर पुच्छर पर दर्शन करने आ जाता है।
भनेर उहाँकै मान्छेले भन्छन्, हो उहाँकै इन्डियनले भनेको मलाई भने यत्रो महत्त्व छ। हामीले पशुपतिनाथको पशुनाम पतिम पापनाशम परेशम गजेन्द्रस्य कृतिमासनं वरेण्यं जटाजूटमध्ये फुरदाङ्गवारिं महादेवमेकं मरामि मरारिं। यस्तो शक्तिशाली हाई एनर्जेटिक हामीले मन्त्र जगाउँदैनौँ। बाहिर चाहिँ तपाईँको चाहिँ अहिले अमेरिकामा 18 अध्याय गीताको पाठ हुन्छ, हनुमानको पूजा पद्धति हुन्छ। संसारका धर्मावलम्बीहरूले नेपाल देश ऋषिमुनिहरूको तन्त्रहरूको तपोभूमि देश, यस्ता देशमा हामी जन्मेका, हामीले धर्मको मर्म साधना विचार विमर्शहरू नै हामीले तिलाञ्जली दियौँ। हाम्रो सिखो अहिले विदेशीलेहरू चाहिँ समाइराखेका छन् भनेपछि हामी कति पछाडि परे। यो हाम्रो देशमा मैले भन्नु खोजेको यो दृष्टान्त तपाईँलाई के ल्याएको भने कसैले हस्तक्षेप गर्न सक्ने क्षमतै हुँदैन। विप्लवहरू पनि मूलधारमा आएर भोलि सत्ता उहाँलाई यसमा माया छ नि, माया हुँदैन। आफ्नो धरतीलाई, आफ्नो मातालाई, आफ्नो भूमिलाई, आफ्नो राष्ट्र नेपाललाई विप्लवहरूले नै हैँसेमा हैँसे दिएर राष्ट्र बनाउनको लागि उहाँको नि अग्रणी भूमिका हुन्छ। अब बाबुराम भट्टराईको कुरा गरौँ न थोरै। बाबुराम भट्टराईको मैले कुण्डली उहाँको हेरेँ होइन, नहेरेको कुरो म अहिले तपाईँहरूलाई त्यसै म हावादारी बोल्ने ज्योतिषी होइन, म भविष्यवाणी उहाँको मैले कुण्डली नै हेरेँ होइन। उहाँको कुन कुण्डली हो, ग्रह गति कस्तो छ, अहिले उहाँ कुन प्लानेट चलिरहेछ, यो नहुने कुरो बोलेर त भएन नि। तैपनि बाबुराम भट्टराईलाई तपाईँले फेस टु फेस भेट्नुभयो भने केही न केही कुराहरू त राख्न सक्नुहुन्छ। यो इन्टरभ्यू तपाईँले चाहिँ यो मैले भनेको यो कुरो भविष्यसम्म रहिरहोस्। हजुर। कालान्तरमा डाक्टर बाबुराम भट्टराई पनि जति उहाँको उमेर बढ्दै गए पनि मैले हिँडेको वे अलिकति गल्ती रहेछ भनेर उहाँले पश्चाताप मानेर उहाँ पनि उहाँको फेस रिडिङबाट, उहाँका बोलीचाली, हाउभाउ, वेशभूषा, रीतिरिवाजबाट उहाँ पनि फर्कनु पर्ने ग्यारेन्टी प्रमाणी सम्भावना छ। अब जस्तो रवि लामिछानेलाई अब यसो भनिरहँदाखेरि बाबुराम भट्टराईको भने चिना टिप्पण मैले हेरेको छैन है। ओके, अब फेरि रवि लामिछानेको विषयमा कुरा गरौँ न। उहाँलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा ठुलो जमात छ होइन। तपाईँले ठिक भन्नु, रवि लामिछानेको मैले हेरेको छु। रवि लामिछानेको ग्रह कुण्डली, उहाँको फेस रिडिङदेखि त सम्पूर्ण कुराहरू मैले हेरेको छु। रवि लामिछाने एउटा उहाँका एक्सन प्लान, कार्ययोजनाहरू नेपाली जनतालाई मिल्ने खाले, एउटा समेट्ने खाले सकारात्मक केही ऊर्जामय कुराहरू छन्। रवि लामिछाने जसरी मैले चाहिँ हाम्रो पुण्य गौतम उहाँ बाबुको मैले भने, रवि लामिछाने बाबुको पनि भविष्यमा एउटा उज्जवल तारा भएर आउने ग्रह गति अवस्था, ग्रहको गतिहरू प्रमाणित रूपमा छ। मैले उहाँको हेरेको छु भविष्यवाणी। अनि अहिले अब पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ फेरि आउँछन्, राजा आउनुपर्छ, देश बचाउनुपर्छ भन्ने नारा पनि लाग्छ बेला बेलामा होइन। फेरि राजा आउने सम्भावना त रहेन। अब राजा पनि यो देशका नेपाली माटोका एउटा मातृभूमिलाई माया गर्ने उनी पनि एउटा नेपाली नागरिक हुन्। पूर्व राजा ज्ञानेन्द्रको ग्रहको अवस्था, कुण्डलीको अवस्था सबै हेर्दाखेरि अहिले इमिडिएटली तत्काल यो देशमा शासन सत्ता सम्हाल्न सक्ने हैसियत हुँदैन, उहाँ आउनु हुँदैन। ओके, अब हामी यो कुराकानीको अन्ततिर पनि छौँ। म एउटा मात्रै क्वेसन राख्छु, त्यसपछि पुण्य सरका केही जिज्ञासाहरू पनि हुनेछन्। अहिले अब यो विश्व नै कोरोनाको महामारीमा छ होइन। कोरोनाले यो पुरै त्रसित छ विश्व। अब यो हुन त त्यति यो जायज क्वेसन पनि होला अथवा नहोला, तर पनि यस्ता भविष्यवाणीहरू थुप्रै भएका छन् विश्वमा। यो कोरोनाबाट नेपालले लगायत अरू जति विश्वका जति राष्ट्रहरू छन्, यी राष्ट्रहरूले चाहिँ कहिले मुक्ति पाउँछन् त, पूर्ण रूपमा कहिले हट्छ? तपाईँले यो सोचेको प्रश्न मैले यसको उत्तर हरेक मिडियामा दिएको छु। एकदम जायज प्रश्न सोध्नुभयो। कोरोना भाइरस आफैमा केही पनि होइन। यो एउटा अन्तर्राष्ट्रिय स्तरबाटै एउटा के भने कोरोना जाँच्ने मेसिनको लागि, सेनिटाइजरको लागि, हरेक यी ग्लोभहरूको लागि, हरेक मास्कको लागि एउटा कोरोना टेस्ट गर्ने पोजिटिभ नेगेटिभ यो बढी नेपाललाई एकदम अफवाह, एकदम डर त्रास बनाइएको छ बुझियो भने यो केही पनि होइन। मैले पहिल्यै पनि भनेको छु, 21वटा लुवाङका चाहिँ लुवाङ, 21वटा निमपत्ताका पात, 21वटा बेलपत्रका पात तपाईँको चाहिँ, अनि घोट्टाप्रे झार भन्ने हुन्छ एउटा, हेर्नु गुर्जाका 21वटा टुक्रा गाईको गउँतमा त्यो के अरे त्यो मिसिनले घोल्ने हुन्छ नि मसला पिस्दाखेरि, के भन्छ त्यसलाई हो, त्यो उसमा
घोलेर मजाले रस बनाएर त्यो खाने तपाईँको सूर्यको घाम उदाउने बेलामा सूर्यको रे त्यो गिलासमा पार्ने ओम नीलकुण्ठम कालमूर्तिम कालज्ञम कालनाशनम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यते नीलकण्ठम विरूपाक्ष्यम निर्मलम निलयप्रभम नमामि शिरसा देवम किं नो मृत्यु करिष्यते भन्ने यो दुर्लभ शक्तिशाली मन्त्र हुन्छ। त्यसलाई 21 चोटि फुक्ने, एकचोटि गरेर तनक्क 3 चोटि खाइदिनुहोस्, त्यो मान्छेलाई 2 वर्षसम्म कोरोना भाइरस पोजिटिभले छुँदैन। तपाईँको अब 6 महिनामा त भ्याक्सिन नि सबै, किन चन्द्रमा र सूर्य अनि मङ्गल ग्रह एक आपसमा सक्रिय भएर लाग्छ। विश्वका साइन्टिस्ट वैज्ञानिकहरूलाई अनि भ्याक्सिन निकाल्नको लागि तपाईँको सफलताको शिखरमा चुम्न सक्नु। अहिले त ग्रह गति नै उल्टो छ, अपोजिट रे छ, अनि जे काम गर्दाखेरि सक्सेसफुल हुँदैन, जिग ज्याक वेमा हिँडेछन् क्या साइन्टिस्टहरू पनि। यो आफैमा धेरै अफवाह भएको छ क्या। ओहो यसले सिद्धाउने भयो कि मार्ने हो कि अब धेरै मरिने भयो भनेर नेपाली जनतालाई डर त्रास दिइएको छ। यसबाट बच्नको लागि धेरै घुलमिल नहुने, छोइछाइमा नहिँड्ने, सार्वजनिक ठाउँमा नबस्ने, आफू सचेत हुने, एउटा चाहिँ धार्मिक अनुष्ठान बिहान बेलुका शङ्ख र घन्टा बजाउने। तपाईँको शङ्खको चाहिँ प्रतिध्वनिले गर्दाखेरि तपाईँको फोक्सोमा श्वास प्रश्वास क्रियाको ट्रान्सफर हुन्छ। WBC व्हाइट ब्लड सेल, RBC रेड ब्लड सेल, BP पल्स रेस्पिरेसन एक्टिभ हुन्छ, सक्रिय हुन्छ, पोजिटिभ रे आउँछ। अनि यो कोरोना भाइरसहरू सर्ने, तपाईँको चाहिँ पोजिटिभ देख्ने यो अवस्थाहरू न्यूनीकरण हुन्छ। यो मैले बारम्बार भनेको छु। यो गर्ने कोरोना भन्ने आफैमा केही होइन, तैपनि हामी सक्रिय सचेत हुनुपर्ने अहिले जरुरी छ। कोरोनाको नियन्त्रण हुन्छ, योबाट डराउन त्रसित हुन भयावह अवस्था नेपाली जनताले सोच्नु पर्दैन। यसको उपायहरू धेरै छन्। भनेपछि यो 6 महिना वर्ष दिनभित्र नियन्त्रणमा आउँछ होइन गुरु? नियन्त्रणमा आउँछ। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा पुण्य सर केही भन्न चाहनुहुन्छ? हजुर, अब उहाँ महारत हासिल गरेको एकजना तान्त्रिक विद्वान व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश बुझ्नु भएको छ र वैज्ञानिक आधारमा उहाँले कतिपय प्रेडिक्सन गर्नुभएको छ। त्यसकारण उहाँको अगाडि अब स्वर्गको बयान इन्द्रको अगाडि गर्नु जति अतिरञ्जित हुन्छ त्यति नै यो विषयमा मैले मुख खोल्नु अतिशयोक्तिपूर्ण हुन्छ। त्यसकारण म एक्जाजरेसन गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु कि उहाँले जसरी सर्वधर्म समभावको मान्यता अनुसार सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयाको मान्यता अनुसार सबैको भलो होस्, जगतको कल्याण होस्, प्रकृतिमाथि जति मानव जातिले दोहन गरे, क्रूरतापूर्वक प्रकृतिले पनि रोगहरू उपहार दिँदै गयो भन्ने जुन ढङ्गले कोरोनाकै विषयमा इन्टरप्रिटेसन गर्नुभयो त्यसमा म कायल छु। म उहाँप्रति नतमस्तक छु र यति भन्न चाहन्छु कि वास्तवमा भन्ने भने कुनै पनि व्यक्ति तपस्या र साधनाले उसलाई उचाइमा पुर्याउने हो। कुनै पनि हिसाबले मान्छे निष्ठावान भयो र ऊ मेहनती भयो भने उसमा केही प्राकृतिक गुणहरू हुन्छन्, जन्मजात एउटा बाई बर्थ जुन खालको ट्यालेन्ट हुन्छ त्यो उहाँमा छ। र देश जनता विकास समृद्धिको पक्षमा उहाँले जसरी वकालत गर्नुभएको छ, जहिले पनि उहाँले परिवर्तनको पक्षमा आफ्नो अभिमत जाहेर गर्नुभएको छ र उहाँले नचाहिँदी फजौल कुरा गर्नुभएको छैन र कुनै टापटिपे टप्पर टुइया भुइँफुट्टा तरिकाले कहिलेकाहीँ आउँछन् नि, ओहो म फेस मिडर भन्छन् के भन्छन् यो ढङ्गको धन्दा सेट गल्लावालहरूलाई उहाँले सर्वाधिक घृणा गर्नुभएको छ। उहाँको अध्ययन हेर्नु न कति बेजोड छ। उहाँले एउटा विषयमा मात्रै अध्ययन गर्नुभएको छैन, 10 महाविद्यामा पारङ्गत हुनु भने अष्टसिद्धि प्राप्त गर्नु हो। त्यसकारणले गर्दाखेरि उहाँमा त्यो विशेष खालको व्यक्तित्व कृतित्व छ, अन्तर्निहित छ। उहाँमा भएको सम्पत्तिलाई हामीले चिन्नुपर्छ। उहाँलाई परख गर्नको लागि हिरालाई जसरी जोहारीले परख गर्छ त्यसै गरी सच्चा दिल भएको मान्छेले र एउटा आफैमा प्रतिभाशाली मान्छेले मात्रै विहङ्गम राज तिमल सिन्हा ज्यूको खुबीलाई परख गर्न सक्छ। र ढुङ्गाको काप फोरेर पनि पिपल अवश्य उम्रिन्छ भनेर हाम्रो राष्ट्रकविज्यूले भनेको कुरा उहाँको हकमा पनि लागु हुन्छ। र उहाँले जहिले पनि जगत कल्याणको निम्ति, नेपालको भलाइको निम्ति आफ्ना बाणी र कर्महरूलाई केन्द्रित गर्नुभएको मैले देखेको छु। उहाँले पैसा छाप्ने मेसिनको रूपमा आफ्नो साधनालाई प्रयोग गर्नु भएन। कालो जादु टुना मुना तन्त्र मन्त्र साधना, अगोर साधना अथवा तामसिक विद्या भनेर मान्छेले छिछि दूर गर्ने अवस्था पनि छ। कतिपय मान्छेले कुखुरा भुत्र्याउने के गर्ने त्यो गरेर यसलाई दुरुपयोग गरेका छन्। तर उहाँ चाहिँ सात्विक विद्या लाई पनि फलो गर्नुहुन्छ। तामसिक तन्त्र मन्त्रमा पनि उहाँले साधना हासिल गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि उहाँको व्यक्तित्वलाई उहाँले जति पनि भन्नुभएको छ त्यो साइन्टिफिकली प्रमाणित कुराहरू गर्नुभएको छ। र ज्योतिष शास्त्रलाई जस्तो सामुद्रिक विज्ञान हाउभाउ कटाक्ष हेरेर
अनुहारको सबै चिजहरू हेरेर ती कोठीहरू अध्ययन गरेर उहाँले जसरी प्रेडिक्सन गर्नुहुन्छ अथवा उहाँले एउटा ज्योतिषशास्त्रीय एङ्गलबाट इन्टरप्रिटेसन गर्नुहुन्छ त्यो उहाँको विशिष्ट खुबी हो, त्यो उहाँको एउटा शक्ति पनि हो। त्यसकारण उहाँमा भएको जुन अमूल्य निधि छ, रत्न छ, गहना छ, सम्पत्ति छ र लुप्त मणिको रूपमा उहाँले जुन अन्तर्राष्ट्रिय प्रतिष्ठा हासिल गर्नुभएको छ, सिङ्गो दक्षिण एसियामा उहाँको ठुलो नाम छ। यहाँ मात्रै होइन, भारतका ज्योतिषीहरू र तान्त्रिक विद्याका साधकहरू पनि उहाँलाई गुरु थापेर साधना गरेको कुरा मैले सुनेको छु। उहाँले आफ्नो बारेमा प्रचार गर्नुहुन्न, त्यसकारण उहाँले अघि नै एभिडेन्ससहित भन्नुभएको छ र म उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घ जीवन, सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँलाई बडा दसैँ लगायतका चाडबाडको म शुभकामना पनि दिन चाहन्छु र तमाम नेपाली जनताको हितचिन्तकको हैसियतले म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। हामी धन्य भयौँ उहाँ जस्तो व्यक्तित्वको मुखारवृन्दबाट यति अमृतमय बाणी यो मिडियाको लागि निस्क्यो। हामी धन्य भएका छौँ, तृप्त भएका छौँ। तपाईँलाई नमस्कार, धन्यवाद। गुरुले अन्तमा के भन्नुहुन्छ? म नेपाली जस्तो पुण्य गौतमले आज अति मिठासपूर्ण शैलीको मिठो सुमधुर वचन यहाँले बोल्नुभयो। ठिक छ, म राष्ट्रिय स्तरमा नभई एउटा बनारसमा काशी विद्युत परिषदको समेत म व्यक्तित्व थिएँ। हरेक ठाउँमा मलाई प्राय ऋषि महर्षि आश्रममा चिन्नुहुन्छ र पुण्य गौतमले भनेको आफैमा गरिमामय सराहनीय उहाँको शब्दांशहरू छन्। बाबु पुण्य गौतमलाई म नवदुर्गा भगवतीले रक्षा गरून्, कल्याण होस्, सुख शान्ति समृद्धि ऐश्वर्य आदिको कामना र सकल नेपाली जनताहरूलाई ओम नेपाल देशस्य सकल नेपाली जनता जनार्दन सुख शान्ति समृद्धि दीर्घायु सुस्वास्थ्य परिपूर्णादु अष्टचिरञ्जीवी अश्वत्थामा बलि व्यासो हनुमश्च विभीषण कृप परशुरामश्च सप्तैते चिरजीवन सप्तैतानि स्मरे नित्यं मार्कण्डेय अवताटमं जीवेद वर्षतुं सोऽपि सर्वव्याधि विवर्जित। सकल नेपाली जनतालाई सुख शान्ति समृद्धि होस्, नवदुर्गा भगवतीले रक्षा गरून्, हाम्रो देश नेपालको जय होस्। हरिओम, शुभमङ्गलम। यहाँहरूलाई पनि सुख शान्ति समृद्धिको कामना। हस्, थ्याङ्क यू सो मच। हस्, धेरै धेरै धन्यवाद।